नरबहादुर धामी, यस पछाडि माननीय श्री महेश्वर जङ गहतराज अथक। सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 9 को उपधारा 2 मा नेपालको निशान छाप अनुसूचित 3 बमोजिम हुनेछ भन्ने प्रावधान रहेको र उक्त प्रावधानका आधारमा नेपालको सरकारले क्याबिनेटले जुन लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समेटेर जुन नेपालको वास्तविक नक्सा बनाएको छ, त्यो वास्तविक नक्सालाई अनुसूचित 3 बमोजिमको निशान छाप भित्र नेपालको वास्तविक नक्सा राख्नुपर्ने प्रावधानका आधारमा यो संशोधन हुन गइरहेको यो विधेयक संशोधन विधेयक छ। यो संशोधन विधेयक प्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, समर्थन गर्न चाहन्छु र खास गरिकन कालापानीको कुरा यही नेपालको संसदमा आजभन्दा 25-26 वर्ष पहिला कमरेड प्रेमसिंह धामीले यही बोल्नु भएको थियो, यही ठाउँबाट भन्नुभएको थियो कि काठमाडौँलाई कालापानी किन दुख्दैन र नेपालको सिमानामा रगत बोगाउने गोविन्द गौतमले जसरी आफ्नो जीवनको आहुति दिए त्यति बेला कञ्चनपुर पुनर्वासका जनताले भनेको थियो कि नेपालको सीमा भारतले मिच्दा नेपाललाई किन दुख्दैन, यो भनेर चाहिँ क्वेसन गरिरहेका थिए। यी सबै क्वेसनको जवाब दिने गरी आज नेपालको संसदमा एउटा नेपाली बहादुर पुर्खाहरूको सच्चा सन्तानको रूपमा, सच्चा पुत्रको रूपमा आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जुन आँट र हिम्मतका साथ नेपालको वास्तविक नक्सा हाम्रो हो भन्ने जुन हिम्मत राख्नुभयो, त्यसको सारा नेपालीले 3 करोड नेपालीले उच्च सम्मान गरेका छन्। गर्वका साथ आज शिर ठाडो गरेर बहादुर पुर्खाले सिमानामा बगाएको रगतको इतिहासको यो घडीमा आएर उच्च सम्मान भयो भनेर नेपालभरि आज दीपावली मनाउँदैछन् र सारा मानिसहरू आज देशभरि खुसी भएका छन्। यो खुसियालीको घडीमा हामी पनि खुसी छौँ। सम्माननीय सभामुख महोदय, यो 1816 को सुगौली सन्धिले नेपालको सिमाना निर्धारण गरेको छ, तर 1950 को सन्धिको धारा 8 मा भारतले नेपाल सरकार र अंग्रेज सरकार तथा इस्ट इन्डिया कम्पनीका बीचमा भएका सन्धिहरू, उपसन्धिहरू र त्यसै गरिकन त्यति बेला भएका यो कबुलियतनामाहरू सबै खारेज गर्छ भनिएको छ र त्यसभन्दा पछाडि कुनै सिमानाका सन्दर्भमा कुनै भारतसँग सम्झौता भएको छैन, सन्धि भएको छैन। यदि त्यसै हो भने नेपाल र भारतका बीचमा सीमा सन्धि नभइरहेको अवस्थामा नेपालको सीमा पश्चिममा कागडा जान्छ र पूर्वमा टिस्टासम्म जान्छ र विराट नेपालको अवधारणा त्यसपछि आउँछ र त्यसै गरिकन भारतले नेपालसँग नाता जोड्न चाहेको छ कि उनले पटक पटक भनेको छ नेपाल छोटा भइआए, तर जब भारत जन्मेको थिएन, जब भारतवर्षमा 100औं राज्यहरू थिए, 100औं राज्यलाई अंग्रेजले कब्जा गरेर त्यहाँ आफ्नो शासन चलाएको थियो। 1947 मा मात्रै बल्ल भारत जन्मेको थियो। त्यति बेलासम्म नेपाल परापूर्व कालदेखि नेपाल थियो र नेपाल एउटा स्वतन्त्र राष्ट्रको रूपमा सगरमाथाको शिखरमा स्वतन्त्रताको झण्डा फहराइरहेको थियो र त्यति बेला भारत जन्मेकै थिएन। त्यसैले यदि भारतले नेपालसँग नाता जोड्नु छ भने नेपाल भारतको बाजे हो र रातिको नाता माननीय श्री नरबहादुर धामी, यस पछाडि माननीय श्री महेश्वर जङ गहतराज अथक। सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 9 को उपधारा 2 मा नेपालको निशान छाप अनुसूचित 3 बमोजिम हुनेछ भन्ने प्रावधान रहेको र उक्त प्रावधानका आधारमा नेपालको सरकारले क्याबिनेटले जुन लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समेटेर जुन नेपालको वास्तविक नक्सा बनाएको छ, त्यो वास्तविक नक्सालाई अनुसूचित 3 बमोजिमको निशान छाप भित्र नेपालको वास्तविक नक्सा राख्नुपर्ने प्रावधानका आधारमा यो संशोधन हुन गइरहेको यो विधेयक संशोधन विधेयक छ। यो संशोधन विधेयक प्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, समर्थन गर्न चाहन्छु र खास गरिकन कालापानीको कुरा यही नेपालको संसदमा आजभन्दा 25-26 वर्ष पहिला कमरेड प्रेमसिंह धामीले यही बोल्नु भएको थियो, यही ठाउँबाट भन्नुभएको थियो कि काठमाडौँलाई कालापानी किन दुख्दैन र नेपालको सिमानामा रगत बोगाउने गोविन्द गौतमले जसरी आफ्नो जीवनको आहुति दिए त्यति बेला कञ्चनपुर पुनर्वासका जनताले भनेको थियो कि नेपालको सीमा भारतले मिच्दा नेपाललाई किन दुख्दैन, यो भनेर चाहिँ क्वेसन गरिरहेका थिए। यी सबै क्वेसनको जवाब दिने गरी आज नेपालको संसदमा एउटा नेपाली बहादुर पुर्खाहरूको सच्चा सन्तानको रूपमा, सच्चा पुत्रको रूपमा
आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जुन आँट र हिम्मतका साथ नेपालको वास्तविक नक्सा हाम्रो हो भन्ने जुन हिम्मत राख्नुभयो त्यसको सारा नेपालीले 3 करोड नेपालीले उच्च सम्मान गरेका छन्। गर्वका साथ आज शिर ठाडो गरेर बहादुर पुर्खाले सिमानामा बगाएको रगतको इतिहासको यो घडीमा आएर उच्च सम्मान भयो भनेर नेपालभरि आज दीपावली मनाउँदैछन् र सारा मानिसहरू आज देशभरि खुसी भएका छन्। यो खुसियालीको घडीमा हामी पनि खुसी छौँ। सम्माननीय सभामुख महोदय, यो 1816 को सुगौली सन्धिले नेपालको सिमाना निर्धारण गरेको छ, तर 1950 को सन्धिको धारा 8 मा भारतले नेपाल सरकार, अंग्रेज सरकार, नेपाल सरकार र अंग्रेज सरकार तथा इस्ट इन्डिया कम्पनीका बीचमा भएका सन्धिहरू, उपसन्धिहरू र त्यसै गरिकन त्यति बेला भएका चाहिँ यो चाहिँ कबुलियतनामाहरू सबै खारेज गर्छ भनिएको छ र त्यसभन्दा पछाडि कुनै सिमानाका सन्दर्भमा कुनै भारतसँग सम्झौता भएको छैन, सन्धि भएको छैन। यदि त्यसै हो भने नेपाल र भारतका बीचमा सीमा सन्धि नभइरहेको अवस्थामा नेपालको सीमा पश्चिममा कागडा जान्छ र पूर्वमा टिस्टासम्म जान्छ र विराट नेपालको अवधारणा त्यसपछि आउँछ। र त्यसै गरिकन भारतले नेपालसँग नाता जोड्न चाहेको छ कि उसले पटक पटक भनेको छ नेपाल छोटा भइआए, तर जब भारत जन्मेको थिएन, जब भारतवर्षमा 100औं राज्यहरू थिए, 100औं राज्यलाई अंग्रेजले कब्जा गरेर त्यहाँ आफ्नो शासन चलाएको थियो। 1947 मा मात्रै बल्ल भारत जन्मेको थियो। त्यति बेलासम्म नेपाल परापूर्वकालदेखि नेपाल थियो र नेपाल एउटा स्वतन्त्र राष्ट्रको रूपमा सगरमाथाको शिखरमा स्वतन्त्रताको झण्डा फहराइरहेको थियो र त्यति बेला भारत जन्मेकै थिएन। त्यसैले यदि भारतले नेपालसँग नाता जोड्नु छ भने नेपाल भारतको बाजे हो र रातिको नाता माननीय श्री नरबहादुर धामी, यस पछाडि माननीय श्री महेश्वर जङ गहतराज अथक। सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 9 को उपधारा 2 मा नेपालको निशान छाप अनुसूचित 3 बमोजिम हुनेछ भन्ने प्रावधान रहेको र उक्त प्रावधानका आधारमा नेपालको सरकारले, क्याबिनेटले जुन लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समेटेर जुन नेपालको वास्तविक नक्सा बनाएको छ, त्यो वास्तविक नक्सालाई अनुसूचित 3 बमोजिमको निशान छापभित्र नेपालको वास्तविक नक्सा राख्नुपर्ने प्रावधानका आधारमा यो संशोधन हुन गइरहेको यो चाहिँ विधेयक, संशोधन विधेयक छ। यो संशोधन विधेयकप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, समर्थन गर्न चाहन्छु र खास गरिकन कालापानीको कुरा यही नेपालको संसदमा आजभन्दा 25-26 वर्ष पहिला कमरेड प्रेमसिंह धामीले यही बोल्नु भएको थियो, यही ठाउँबाट भन्नुभएको थियो कि काठमाडौँलाई कालापानी किन दुख्दैन र नेपालको सिमानामा रगत बगाउने गोविन्द गौतमले जसरी आफ्नो जीवनको आहुति दिए त्यति बेला कञ्चनपुर पुनर्वासका जनताले भनेको थियो कि नेपालको सीमा भारतले मिच्दा नेपाललाई किन दुख्दैन, यो भनेर चाहिँ क्वेसन गरिरहेका थिए। यी सबै क्वेसनको जवाब दिने गरी आज नेपालको संसदमा एउटा नेपाली बहादुर पुर्खाहरूको सच्चा सन्तानको रूपमा, सच्चा पुत्रको रूपमा आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जुन आँट र हिम्मतका साथ नेपालको वास्तविक नक्सा हाम्रो हो भन्ने जुन हिम्मत राख्नुभयो त्यसको सारा नेपालीले, 3 करोड नेपालीले उच्च सम्मान गरेका छन्। गर्वका साथ आज शिर ठाडो गरेर बहादुर पुर्खाले सिमानामा बगाएको रगतको इतिहासको यो घडीमा आएर उच्च सम्मान भयो भनेर नेपालभरि आज दीपावली मनाउँदैछन् र सारा मानिसहरू आज देशभरि खुसी भएका छन्। यो खुसियालीको घडीमा हामी पनि खुसी छौँ। सम्माननीय सभामुख महोदय, यो 1816 को सुगौली सन्धिले नेपालको सिमाना निर्धारण गरेको छ, तर 1950 को सन्धिको धारा 8 मा भारतले नेपाल सरकार, अंग्रेज सरकार, नेपाल सरकार र अंग्रेज सरकार तथा इस्ट इन्डिया कम्पनीका बीचमा भएका सन्धिहरू, उपसन्धिहरू र त्यसै गरिकन त्यति बेला भएका चाहिँ यो चाहिँ कबुलियतनामाहरू सबै खारेज गर्छ भनिएको छ र त्यसभन्दा पछाडि कुनै सिमानाका सन्दर्भमा कुनै भारतसँग सम्झौता भएको छैन, सन्धि भएको छैन। यदि त्यसै हो भने नेपाल र भारतका बीचमा सीमा सन्धि नभइरहेको अवस्थामा नेपालको सीमा पश्चिममा कागडा जान्छ र पूर्वमा टिस्टासम्म जान्छ र विराट नेपालको अवधारणा त्यसपछि आउँछ। र त्यसै गरिकन भारतले नेपालसँग नाता जोड्न चाहेको छ कि उसले पटक पटक भनेको छ नेपाल छोटा भइआए, तर जब भारत जन्मेको थिएन, जब भारतवर्षमा 100औं राज्यहरू थिए, 100औं राज्यलाई अंग्रेजले कब्जा गरेर
त्यहाँ आफ्नो शासन चलाएको थियो। 1947 मा मात्रै बल्ल भारत जन्मेको थियो। त्यति बेलासम्म नेपाल परापूर्वकालदेखि नेपाल थियो र नेपाल एउटा स्वतन्त्र राष्ट्रको रूपमा सगरमाथाको शिखरमा स्वतन्त्रताको झण्डा फहराइरहेको थियो र त्यति बेला भारत जन्मेकै थिएन। त्यसैले यदि भारतले नेपालसँग नाता जोड्नु छ भने नेपाल भारतको बाजे हो र रातिको नाता माननीय श्री नरबहादुर धामी, यस पछाडि माननीय श्री महेश्वर जङ गहतराज अथक। सम्मानीय सभामुख महोदय, नेपालको संविधानको धारा 9 को उपधारा 2 मा नेपालको निशान छाप अनुसूचित 3 बमोजिम हुनेछ भन्ने प्रावधान रहेको र उक्त प्रावधानका आधारमा नेपालको सरकारले क्याबिनेटले जुन लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समेटेर जुन नेपालको वास्तविक नक्सा बनाएको छ त्यो वास्तविक नक्सालाई अनुसूचित 3 बमोजिमको निशान छापभित्र नेपालको वास्तविक नक्सा राख्नुपर्ने प्रावधानका आधारमा यो संशोधन हुन गइरहेको यो चाहिँ विधेयक संशोधन विधेयक छ। यो संशोधन विधेयक प्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, समर्थन गर्न चाहन्छु र खास गरिकन कालापानीको कुरा यही नेपालको संसदमा आजभन्दा 25-26 वर्ष पहिला कमरेड प्रेमसिंह धामीले यही बोल्नु भएको थियो, यही ठाउँबाट भन्नुभएको थियो कि काठमाडौँलाई कालापानी किन दुख्दैन र नेपालको सिमानामा रगत बोगाउने गोविन्द गौतमले जसरी आफ्नो जीवनको आहुति दिए त्यति बेला कञ्चनपुर पुनर्वासका जनताले भनेको थियो कि नेपालको सीमा भारतले मिच्दा नेपाललाई किन दुख्दैन यो भनेर चाहिँ क्वेसन गरिरहेका थिए। यी सबै क्वेसनको जवाब दिने गरी आज नेपालको संसदमा एउटा नेपाली बहादुर पुर्खाहरूको सच्चा सन्तानको रूपमा, सच्चा पुत्रको रूपमा आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जुन आँट र हिम्मतका साथ नेपालको वास्तविक नक्सा हाम्रो हो भन्ने जुन हिम्मत राख्नुभयो त्यसको सारा नेपालीले 3 करोड नेपालीले उच्च सम्मान गरेका छन्। गर्वका साथ आज शिर ठाडो गरेर बहादुर पुर्खाले सिमानामा बगाएको रगतको इतिहासको यो घडीमा आएर उच्च सम्मान भयो भनेर नेपालभरि आज दीपावली मनाउँदैछन् र सारा मानिसहरू आज देशभरि खुसी भएका छन्। यो खुसियालीको घडीमा हामी पनि खुसी छौँ। सम्माननीय सभामुख महोदय, यो 1816 को सुगौली सन्धिले नेपालको सिमाना निर्धारण गरेको छ, तर 1950 को सन्धिको धारा 8 मा भारतले नेपाल सरकार र अंग्रेज सरकार तथा इस्ट इन्डिया कम्पनीका बीचमा भएका सन्धिहरू, उपसन्धिहरू र त्यसै गरिकन त्यति बेला भएका चाहिँ यो चाहिँ कबुलियतनामाहरू सबै खारेज गर्छ भनिएको छ र त्यसभन्दा पछाडि कुनै सिमानाका सन्दर्भमा कुनै भारतसँग सम्झौता भएको छैन, सन्धि भएको छैन। यदि त्यसै हो भने नेपाल र भारतका बीचमा सीमा सन्धि नभइरहेको अवस्थामा नेपालको सीमा पश्चिममा कागडा जान्छ र पूर्वमा टिस्टासम्म जान्छ र विराट नेपालको अवधारणा त्यसपछि आउँछ र त्यसै गरिकन भारतले नेपालसँग नाता जोड्न चाहेको छ कि उसले पटक पटक भनेको छ नेपाल छोटा भइआए। तर जब भारत जन्मेको थिएन, जब भारतवर्षमा 100औं राज्यहरू थिए, 100औं राज्यलाई अंग्रेजले कब्जा गरेर त्यहाँ आफ्नो शासन चलाएको थियो। 1947 मा मात्रै बल्ल भारत जन्मेको थियो। त्यति बेलासम्म नेपाल परापूर्वकालदेखि नेपाल थियो र नेपाल एउटा स्वतन्त्र राष्ट्रको रूपमा सगरमाथाको शिखरमा स्वतन्त्रताको झण्डा फहराइरहेको थियो र त्यति बेला भारत जन्मेकै थिएन। त्यसैले यदि भारतले नेपालसँग नाता जोड्नु छ भने नेपाल भारतको बाजे हो र रातिको नाता माननीय श्री नरबहादुर धामी, यस पछाडि माननीय श्री महेश्वर जङ गहतराज अथक। सम्मानीय सभामुख महोदय, नेपालको संविधानको धारा 9 को उपधारा 2 मा नेपालको निशान छाप अनुसूचित 3 बमोजिम हुनेछ भन्ने प्रावधान रहेको र उक्त प्रावधानका आधारमा नेपालको सरकारले क्याबिनेटले जुन लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समेटेर जुन नेपालको वास्तविक नक्सा बनाएको छ त्यो वास्तविक नक्सालाई अनुसूचित 3 बमोजिमको निशान छापभित्र नेपालको वास्तविक नक्सा राख्नुपर्ने प्रावधानका आधारमा यो संशोधन हुन गइरहेको यो चाहिँ विधेयक संशोधन विधेयक छ। यो संशोधन विधेयक प्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, समर्थन गर्न चाहन्छु र खास गरिकन कालापानीको कुरा यही नेपालको संसदमा आजभन्दा 25-26 वर्ष पहिला कमरेड प्रेमसिंह धामीले यही
बोल्नु भएको थियो यही ठाउँबाट भन्नुभएको थियो कि काठमाडौँलाई काला पानी किन दुख्दैन र नेपालको सिमानामा रगत बगाउने गोविन्द गौतमले जसरी आफ्नो जीवनको आहुति दिए त्यति बेला कञ्चनपुर पुनर्वासका जनताले भनेको थियो कि नेपालको सीमा भारतले मिच्दा नेपाललाई किन दुख्दैन यो भनेर चाहिँ क्वेसन गरिरहेका थिए। यी सबै क्वेसनको जवाब दिने गरी आज नेपालको संसदमा एउटा नेपाली बहादुर पुर्खाहरूको सच्चा सन्तानको रूपमा सच्चा पुत्रको रूपमा आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जुन आँट र हिम्मतका साथ नेपालको वास्तविक नक्सा हाम्रो हो भन्ने जुन हिम्मत राख्नुभयो त्यसको सारा नेपालीले 3 करोड नेपालीले उच्च सम्मान गरेका छन्। गर्वका साथ आज शिर ठाडो गरेर बहादुर पुर्खाले सिमानामा बगाएको रगतको इतिहासको यो घडीमा आएर उच्च सम्मान भयो भनेर नेपालभरि आज दीपावली मनाउँदैछन् र सारा मानिसहरू आज देशभरि खुसी भएका छन्। यो खुसियालीको घडीमा हामी पनि खुसी छौँ। सम्माननीय सभामुख महोदय, यो 1816 को सुगौली सन्धिले नेपालको सिमाना निर्धारण गरेको छ, तर 1950 को सन्धिको धारा 8 मा भारतले नेपाल सरकार र अंग्रेज सरकार तथा इस्ट इन्डिया कम्पनीका बीचमा भएका सन्धिहरू उपसन्धिहरू र त्यसै गरिकन त्यति बेला भएका चाहिँ यो चाहिँ कबुलियतनामाहरू सबै खारेज गर्छ भनिएको छ र त्यसभन्दा पछाडि कुनै सिमानाका सन्दर्भमा कुनै भारतसँग सम्झौता भएको छैन, सन्धि भएको छैन। यदि त्यसै हो भने नेपाल र भारतका बीचमा सीमा सन्धि नभइरहेको अवस्थामा नेपालको सीमा पश्चिममा कागडा जान्छ र पूर्वमा टिस्टासम्म जान्छ र विराट नेपालको अवधारणा त्यसपछि आउँछ र त्यसै गरिकन भारतले नेपालसँग नाता जोड्न चाहेको छ कि उसले पटक पटक भनेको छ नेपाल छोटा भइआए, तर जब भारत जन्मेको थिएन, जब भारतवर्षमा 100औं राज्यहरू थिए, 100औं राज्यलाई अंग्रेजले कब्जा गरेर त्यहाँ आफ्नो शासन चलाएको थियो। 1947 मा मात्रै बल्ल भारत जन्मेको थियो। त्यति बेलासम्म नेपाल परापूर्व कालदेखि नेपाल थियो र नेपाल एउटा स्वतन्त्र राष्ट्रको रूपमा सगरमाथाको शिखरमा स्वतन्त्रताको झण्डा फहराइरहेको थियो र त्यति बेला भारत जन्मेकै थिएन। त्यसैले यदि भारतले नेपालसँग नाता जोड्नु छ भने नेपाल भारतको बाजे हो र रातिको नाता माननीय श्री नरबहादुर धामी, यस पछाडि माननीय श्री महेश्वर जङ गहतराज अथक। सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 9 को उपधारा 2 मा नेपालको निशान छाप अनुसूचित 3 बमोजिम हुनेछ भन्ने प्रावधान रहेको र उक्त प्रावधानका आधारमा नेपालको सरकारले क्याबिनेटले जुन लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समेटेर जुन नेपालको वास्तविक नक्सा बनाएको छ त्यो वास्तविक नक्सालाई अनुसूचित 3 बमोजिमको निशान छाप भित्र नेपालको वास्तविक नक्सा राख्नुपर्ने प्रावधानका आधारमा यो संशोधन हुन गइरहेको यो चाहिँ विधेयक संशोधन विधेयक छ। यो संशोधन विधेयक प्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, समर्थन गर्न चाहन्छु र खास गरिकन कालापानीको कुरा यही नेपालको संसदमा आजभन्दा 25-26 वर्ष पहिला कमरेड प्रेमसिंह धामीले यही बोल्नु भएको थियो यही ठाउँबाट भन्नुभएको थियो कि काठमाडौँलाई काला पानी किन दुख्दैन र नेपालको सिमानामा रगत बगाउने गोविन्द गौतमले जसरी आफ्नो जीवनको आहुति दिए त्यति बेला कञ्चनपुर पुनर्वासका जनताले भनेको थियो कि नेपालको सीमा भारतले मिच्दा नेपाललाई किन दुख्दैन यो भनेर चाहिँ क्वेसन गरिरहेका थिए। यी सबै क्वेसनको जवाब दिने गरी आज नेपालको संसदमा एउटा नेपाली बहादुर पुर्खाहरूको सच्चा सन्तानको रूपमा सच्चा पुत्रको रूपमा आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जुन आँट र हिम्मतका साथ नेपालको वास्तविक नक्सा हाम्रो हो भन्ने जुन हिम्मत राख्नुभयो त्यसको सारा नेपालीले 3 करोड नेपालीले उच्च सम्मान गरेका छन्। गर्वका साथ आज शिर ठाडो गरेर बहादुर पुर्खाले सिमानामा बगाएको रगतको इतिहासको यो घडीमा आएर उच्च सम्मान भयो भनेर नेपालभरि आज दीपावली मनाउँदैछन् र सारा मानिसहरू आज देशभरि खुसी भएका छन्। यो खुसियालीको घडीमा हामी पनि खुसी छौँ। सम्माननीय सभामुख महोदय, यो 1816 को सुगौली सन्धिले नेपालको सिमाना निर्धारण गरेको छ, तर 1950 को सन्धिको धारा 8 मा भारतले नेपाल सरकार र अंग्रेज सरकार तथा इस्ट इन्डिया कम्पनीका बीचमा भएका सन्धिहरू उपसन्धिहरू र त्यसै गरिकन त्यति बेला भएका चाहिँ
यो चाहिँ कबुलियतनामाहरू सबै खारेज गर्छ भनिएको छ र त्यसभन्दा पछाडि कुनै सिमानाका सन्दर्भमा कुनै भारतसँग सम्झौता भएको छैन, सन्धि भएको छैन। यदि त्यसै हो भने नेपाल र भारतका बीचमा सीमा सन्धि नभइरहेको अवस्थामा नेपालको सीमा पश्चिममा कागडा जान्छ र पूर्वमा टिस्टासम्म जान्छ र विराट नेपालको अवधारणा त्यसपछि आउँछ। र त्यसै गरिकन भारतले नेपालसँग नाता जोड्न चाहेको छ कि उसले पटक पटक भनेको छ नेपाल छोटा भइआए। तर जब भारत जन्मेको थिएन, जब भारतवर्षमा 100औं राज्यहरू थिए, 100औं राज्यलाई अङ्ग्रेजले कब्जा गरेर त्यहाँ आफ्नो शासन चलाएको थियो। 1947मा मात्रै बल्ल भारत जन्मेको थियो। त्यति बेलासम्म नेपाल परापूर्वकालदेखि नेपाल थियो र नेपाल एउटा स्वतन्त्र राष्ट्रको रूपमा सगरमाथाको शिखरमा स्वतन्त्रताको झण्डा फहराइरहेको थियो र त्यति बेला भारत जन्मेकै थिएन। त्यसैले यदि भारतले नेपालसँग नाता जोड्नु छ भने नेपाल भारतको बाजे हो र रातिको नाता माननीय श्री नरबहादुर धामी, यस पछाडि माननीय श्री महेश्वर जङ गहतराज अथक। सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 9 को उपधारा 2 मा नेपालको निशान छाप अनुसूचित 3 बमोजिम हुनेछ भन्ने प्रावधान रहेको र उक्त प्रावधानका आधारमा नेपालको सरकारले क्याबिनेटले जुन लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समेटेर जुन नेपालको वास्तविक नक्सा बनाएको छ त्यो वास्तविक नक्सालाई अनुसूचित 3 बमोजिमको निशान छापभित्र नेपालको वास्तविक नक्सा राख्नुपर्ने प्रावधानका आधारमा यो संशोधन हुन गइरहेको यो चाहिँ विधेयक संशोधन विधेयक छ। यो संशोधन विधेयकप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, समर्थन गर्न चाहन्छु र खास गरिकन कालापानीको कुरा यही नेपालको संसदमा आजभन्दा 25-26 वर्ष पहिला कमरेड प्रेमसिंह धामीले यही बोल्नु भएको थियो, यही ठाउँबाट भन्नुभएको थियो कि काठमाडौँलाई कालापानी किन दुख्दैन र नेपालको सिमानामा रगत बगाउने गोविन्द गौतमले जसरी आफ्नो जीवनको आहुति दिए त्यति बेला कञ्चनपुर पुनर्वासका जनताले भनेको थियो कि नेपालको सीमा भारतले मिच्दा नेपाललाई किन दुख्दैन यो भनेर चाहिँ क्वेसन गरिरहेका थिए। यी सबै क्वेसनको जवाब दिने गरी आज नेपालको संसदमा एउटा नेपाली बहादुर पुर्खाहरूको सच्चा सन्तानको रूपमा, सच्चा पुत्रको रूपमा आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जुन आँट र हिम्मतका साथ नेपालको वास्तविक नक्सा हाम्रो हो भन्ने जुन हिम्मत राख्नुभयो त्यसको सारा नेपालीले 3 करोड नेपालीले उच्च सम्मान गरेका छन्। गर्वका साथ आज शिर ठाडो गरेर बहादुर पुर्खाले सिमानामा बगाएको रगतको इतिहासको यो घडीमा आएर उच्च सम्मान भयो भनेर नेपालभरि आज दीपावली मनाउँदैछन् र सारा मानिसहरू आज देशभरि खुसी भएका छन्। यो खुसियालीको घडीमा हामी पनि खुसी छौँ। सम्माननीय सभामुख महोदय, यो 1816 को सुगौली सन्धिले नेपालको सिमाना निर्धारण गरेको छ। तर 1950 को सन्धिको धारा 8 मा भारतले नेपाल सरकार र अंग्रेज सरकार तथा इस्ट इन्डिया कम्पनीका बीचमा भएका सन्धिहरू, उपसन्धिहरू र त्यसै गरिकन त्यति बेला भएका यो चाहिँ कबुलियतनामाहरू सबै खारेज गर्छ भनिएको छ र त्यसभन्दा पछाडि कुनै सिमानाका सन्दर्भमा कुनै भारतसँग सम्झौता भएको छैन, सन्धि भएको छैन। यदि त्यसै हो भने नेपाल र भारतका बीचमा सीमा सन्धि नभइरहेको अवस्थामा नेपालको सीमा पश्चिममा कागडा जान्छ र पूर्वमा टिस्टासम्म जान्छ र विराट नेपालको अवधारणा त्यसपछि आउँछ। र त्यसै गरिकन भारतले नेपालसँग नाता जोड्न चाहेको छ कि उसले पटक पटक भनेको छ नेपाल छोटा भइआए। तर जब भारत जन्मेको थिएन, जब भारतवर्षमा 100औं राज्यहरू थिए, 100औं राज्यलाई अङ्ग्रेजले कब्जा गरेर त्यहाँ आफ्नो शासन चलाएको थियो। 1947मा मात्रै बल्ल भारत जन्मेको थियो। त्यति बेलासम्म नेपाल परापूर्वकालदेखि नेपाल थियो र नेपाल एउटा स्वतन्त्र राष्ट्रको रूपमा सगरमाथाको शिखरमा स्वतन्त्रताको झण्डा फहराइरहेको थियो र त्यति बेला भारत जन्मेकै थिएन। त्यसैले यदि भारतले नेपालसँग नाता जोड्नु छ भने नेपाल भारतको बाजे हो र रातिको नाता। माननीय श्री नरबहादुर धामी, यस पछाडि माननीय श्री महेश्वर जङ गहतराज अथक। सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 9 को उपधारा 2 मा नेपालको निशान छाप अनुसूचित 3 बमोजिम हुनेछ भन्ने प्रावधान रहेको र उक्त प्रावधानका आधारमा नेपालको सरकारले क्याबिनेटले जुन लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समेटेर जुन नेपालको वास्तविक नक्सा बनाएको छ त्यो वास्तविक नक्सालाई
अनुसूचित 3 बमोजिमको निशान छापभित्र नेपालको वास्तविक नक्सा राख्नुपर्ने प्रावधानका आधारमा यो जो चाहिँ यो संशोधन हुन गइरहेको यो चाहिँ विधेयक संशोधन विधेयक छ। यो संशोधन विधेयक प्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, समर्थन गर्न चाहन्छु र खास गरिकन कालापानीको कुरा यही नेपालको संसदमा आजभन्दा 25-26 वर्ष पहिला कमरेड प्रेमसिंह धामीले यही बोल्नु भएको थियो, यही ठाउँबाट भन्नुभएको थियो कि काठमाडौँलाई कालापानी किन दुख्दैन र नेपालको सिमानामा रगत बोगाउने गोविन्द गौतमले जसरी आफ्नो जीवनको आहुति दिए त्यति बेला कञ्चनपुर पुनर्वासका जनताले भनेको थियो कि नेपालको सीमा भारतले मिच्दा नेपाललाई किन दुख्दैन यो भनेर चाहिँ क्वेसन गरिरहेका थिए। यी सबै क्वेसनको जवाब दिने गरी आज नेपालको संसदमा एउटा नेपाली बहादुर पुर्खाहरूको सच्चा सन्तानको रूपमा, सच्चा पुत्रको रूपमा आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जुन आँट र हिम्मतका साथ नेपालको वास्तविक नक्सा हाम्रो हो भन्ने जुन हिम्मत राख्नुभयो त्यसको सारा नेपालीले 3 करोड नेपालीले उच्च सम्मान गरेका छन्। गर्वका साथ आज शिर ठाडो गरेर बहादुर पुर्खाले सिमानामा बगाएको रगतको इतिहासको यो घडीमा आएर उच्च सम्मान भयो भनेर नेपालभरि आज दीपावली मनाउँदैछन् र सारा मानिसहरू आज देशभरि खुसी भएका छन्। यो खुसियालीको घडीमा हामी पनि खुसी छौँ। सम्माननीय सभामुख महोदय, यो 1816 को सुगौली सन्धिले नेपालको सिमाना निर्धारण गरेको छ, तर 1950 को सन्धिको धारा 8 मा भारतले नेपाल सरकार नेपाल सरकार र अंग्रेज सरकार तथा इस्ट इन्डिया कम्पनीका बीचमा भएका सन्धिहरू, उपसन्धिहरू र त्यसै गरिकन त्यति बेला भएका चाहिँ यो चाहिँ कबुलियतनामाहरू सबै खारेज गर्छ भनिएको छ र त्यसभन्दा पछाडि कुनै सिमानाका सन्दर्भमा कुनै भारतसँग सम्झौता भएको छैन, सन्धि भएको छैन। यदि त्यसै हो भने नेपाल र भारतका बीचमा सीमा सन्धि नभइरहेको अवस्थामा नेपालको सीमा पश्चिममा कागडा जान्छ र पूर्वमा टिस्टासम्म जान्छ र विराट नेपालको अवधारणा त्यसपछि आउँछ र त्यसै गरिकन भारतले नेपालसँग नाता जोड्न चाहेको छ कि उसले पटक पटक भनेको छ नेपाल छोटा भइआए, तर जब भारत जन्मेको थिएन, जब भारतवर्षमा 100औं राज्यहरू थिए, 100औं राज्यलाई अंग्रेजले कब्जा गरेर त्यहाँ आफ्नो शासन चलाएको थियो। 1947 मा मात्रै बल्ल भारत जन्मेको थियो। त्यति बेलासम्म नेपाल पूर्वकालदेखि नेपाल थियो र नेपाल एउटा स्वतन्त्र राष्ट्रको रूपमा सगरमाथाको शिखरमा स्वतन्त्रताको झण्डा फहराइरहेको थियो र त्यति बेला भारत जन्मेकै थिएन। त्यसैले यदि भारतले नेपालसँग नाता जोड्नु छ भने नेपाल भारतको बाजे हो र रातिको नाता माननीय श्री नरबहादुर धामी, यस पछाडि माननीय श्री महेश्वर जंग गहतराज अथक। सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 9 को उपधारा 2 मा नेपालको निशान छाप अनुसूचित 3 बमोजिम हुनेछ भन्ने प्रावधान रहेको र उक्त प्रावधानका आधारमा नेपालको सरकारले क्याबिनेटले जुन लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समेटेर जुन नेपालको वास्तविक नक्सा बनाएको छ त्यो वास्तविक नक्सालाई अनुसूचित 3 बमोजिमको निशान छापभित्र नेपालको वास्तविक नक्सा राख्नुपर्ने प्रावधानका आधारमा यो जो चाहिँ यो संशोधन हुन गइरहेको यो चाहिँ विधेयक संशोधन विधेयक छ। यो संशोधन विधेयक प्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, समर्थन गर्न चाहन्छु र खास गरिकन कालापानीको कुरा यही नेपालको संसदमा आजभन्दा 25-26 वर्ष पहिला कमरेड प्रेमसिंह धामीले यही बोल्नु भएको थियो, यही ठाउँबाट भन्नुभएको थियो कि काठमाडौँलाई कालापानी किन दुख्दैन र नेपालको सिमानामा रगत बोगाउने गोविन्द गौतमले जसरी आफ्नो जीवनको आहुति दिए त्यति बेला कञ्चनपुर पुनर्वासका जनताले भनेको थियो कि नेपालको सीमा भारतले मिच्दा नेपाललाई किन दुख्दैन यो भनेर चाहिँ क्वेसन गरिरहेका थिए। यी सबै क्वेसनको जवाब दिने गरी आज नेपालको संसदमा एउटा नेपाली बहादुर पुर्खाहरूको सच्चा सन्तानको रूपमा, सच्चा पुत्रको रूपमा आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जुन आँट र हिम्मतका साथ नेपालको वास्तविक नक्सा हाम्रो हो भन्ने जुन हिम्मत राख्नुभयो त्यसको सारा नेपालीले 3 करोड नेपालीले उच्च सम्मान गरेका छन्। गर्वका साथ आज शिर ठाडो गरेर बहादुर पुर्खाले सिमानामा बगाएको रगतको इतिहासको यो घडीमा आएर उच्च सम्मान भयो भनेर नेपालभरि आज दीपावली मनाउँदैछन् र सारा मानिसहरू आज देशभरि खुसी भएका छन्। यो खुसियालीको घडीमा हामी पनि खुसी छौँ। सम्माननीय सभामुख महोदय, यो 1816 को सुगौली सन्धिले नेपालको सिमाना निर्धारण गरेको छ, तर 1950 को सन्धिको धारा 8 मा
भारतले नेपाल सरकार, अंग्रेज सरकार, नेपाल सरकार र अंग्रेज सरकार तथा इस्ट इन्डिया कम्पनीका बीचमा भएका सन्धिहरू, उपसन्धिहरू र त्यसै गरिकन त्यति बेला भएका चाहिँ यो चाहिँ कबुलियतनामाहरू सबै खारेज गर्छ भनिएको छ र त्यसभन्दा पछाडि कुनै सिमानाका सन्दर्भमा कुनै भारतसँग सम्झौता भएको छैन, सन्धि भएको छैन। यदि त्यसै हो भने नेपाल र भारतका बीचमा सीमा सन्धि नभइरहेको अवस्थामा नेपालको सीमा पश्चिममा कागडा जान्छ र पूर्वमा टिस्टासम्म जान्छ र विराट नेपालको अवधारणा त्यसपछि आउँछ। र त्यसै गरिकन भारतले नेपालसँग नाता जोड्न चाहेको छ कि उसले पटक पटक भनेको छ नेपाल छोटा भइआए, तर जब भारत जन्मेको थिएन, जब भारतवर्षमा 100औं राज्यहरू थिए, 100औं राज्यलाई अंग्रेजले कब्जा गरेर त्यहाँ आफ्नो शासन चलाएको थियो। 1947 मा मात्रै बल्ल भारत जन्मेको थियो। त्यति बेलासम्म नेपाल परापूर्वकालदेखि नेपाल थियो र नेपाल एउटा स्वतन्त्र राष्ट्रको रूपमा सगरमाथाको शिखरमा स्वतन्त्रताको झण्डा फहराइरहेको थियो र त्यति बेला भारत जन्मेकै थिएन। त्यसैले यदि भारतले नेपालसँग नाता जोड्नु छ भने नेपाल भारतको बाजे हो र रातिको नाता माननीय श्री नरबहादुर धामी, यस पछाडि माननीय श्री महेश्वर जंग गहतराज अथक। सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 9 को उपधारा 2 मा नेपालको निशान छाप अनुसूचित 3 बमोजिम हुनेछ भन्ने प्रावधान रहेको र उक्त प्रावधानका आधारमा नेपालको सरकारले, क्याबिनेटले जुन लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समेटेर जुन नेपालको वास्तविक नक्सा बनाएको छ, त्यो वास्तविक नक्सालाई अनुसूचित 3 बमोजिमको निशान छाप भित्र नेपालको वास्तविक नक्सा राख्नुपर्ने प्रावधानका आधारमा यो संशोधन हुन गइरहेको यो चाहिँ विधेयक, संशोधन विधेयक छ। यो संशोधन विधेयक प्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, समर्थन गर्न चाहन्छु र खास गरिकन कालापानीको कुरा यही नेपालको संसदमा आजभन्दा 25-26 वर्ष पहिला कमरेड प्रेमसिंह धामीले यही बोल्नु भएको थियो, यही ठाउँबाट भन्नुभएको थियो कि काठमाडौँलाई कालापानी किन दुख्दैन र नेपालको सिमानामा रगत बोगाउने गोविन्द गौतमले जसरी आफ्नो जीवनको आहुति दिए त्यति बेला कञ्चनपुर पुनर्वासका जनताले भनेको थियो कि नेपालको सीमा भारतले मिच्दा नेपाललाई किन दुख्दैन, यो भनेर चाहिँ क्वेसन गरिरहेका थिए। यी सबै क्वेसनको जवाब दिने गरी आज नेपालको संसदमा एउटा नेपाली बहादुर पुर्खाहरूको सच्चा सन्तानको रूपमा, सच्चा पुत्रको रूपमा आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जुन आँट र हिम्मतका साथ नेपालको वास्तविक नक्सा हाम्रो हो भन्ने जुन हिम्मत राख्नुभयो, त्यसको सारा नेपालीले, 3 करोड नेपालीले उच्च सम्मान गरेका छन्। गर्वका साथ आज शिर ठाडो गरेर बहादुर पुर्खाले सिमानामा बगाएको रगतको